त्यस सम्बन्धी विज्ञ प्रत्येक मन्त्रालयमा हुनुपर्छ। सरकारले ख्याल गर्नुपर्छ कि प्रशासनिक र अन्य विषयलाई हेर्नको निम्ति हरेक मन्त्रालयमा एकजना सचिव हुन्छ, तर त्यही तहको एउटा प्राविधिक त्यो इन्टेलिजेन्सी प्रयोग गर्ने क्षमता भएको व्यक्ति, त्यति विकसित भएको व्यक्ति हामीले जति पैसा तिरेर भए पनि ल्याउनु पर्छ। त्यसो गर्न सकियो भने यो समस्या समाधान गर्न सकिन्छ, होइन भने मानिसले तत्कालको फाइदाको निम्ति प्रयोग गरिहाल्छ र हाम्रो सम्पूर्ण बौद्धिक क्षमता, हाम्रो सेक्युरिटी सिस्टम, सबै हाम्रो राष्ट्रलाई चाहिने जति पनि त्यहीभित्र प्रवेश गरिसक्यो। त्यसको सुरक्षा कसरी गर्ने र व्यक्ति व्यक्तिको सुरक्षा गर्न पर्यो, किनभने हामीले त्यो ठाउँमा प्रवेश गराइसक्यौँ। मोबाइल चाहिँ प्रयोग गर्नको निम्ति प्रत्येक व्यक्तिलाई अनुरोध गरिरहेका छौँ, त्यो प्रवेश गरिसकेका छ र मोबाइल सारा संसार चाहिँ एउटैमा अटाउने, त्यो आर्टिफिसियल इन्टेलिजेन्स पनि त्यहीँभित्र छ, त्यो प्रयोग गर्ने ठाउँमा चाहिँ प्रवेश गरिसके। सबै सबै नानीहरू 10-12 वर्षका नानीहरूले त्यो सबै प्रयोग गर्न सकिने भइसके। त्यस्तो अवस्थामा प्रत्येक व्यक्तिको सुरक्षाको पनि व्यवस्था त्यो त्यसमा प्रवेश गरिसकेपछि त्यो आवश्यकता पर्दो रहेछ।